चीनबाट सबैभन्दा बढ़ी प्रभावित हुने बयासी देशमध्ये पाकिस्तान पहिलो नम्बरमा रहेको एक अध्ययनले देखाएको छ मिडिया रिपोर्टहरूका अनुसार पाकिस्तान चीन सूचकाङ्कमा विश्वका अन्य बयासी देशहरूको सूचीको शीर्षमा रहेको छ ताइवानमा रहेको अनुसन्धान संस्था डबल थिङ्क ल्याब्सले डिसेम्बर आठमा जारी गरेको डेटावेश अनुसार चीनमाथि निर्भरताको मामिलामा पाकिस्तानपछि कम्बोडिया दोस्रो र सिंगापुर तेस्रो स्थानमा छन् भने थाइल्याण्ड चौथो स्थानमा छन् यो सूचीमा दक्षिण अफ्रिका पाँचौं र पेरू छैठौं स्थानमा छन् फिलिपिन्स सातौं किर्गिस्तान र ताजकिस्तान आठौं र नौं स्थानमा छन् भने मलेशिया दशौं स्थानमा छन् वास्तवमा किर्गिस्तान र ताजकिस्तान यी दुवै देशले चीनको सिन्जियाङ प्रान्तसँग सीमा जोड़छन् त्यस्तै प्रतिवेदनका अनुसार युरोपी देशहरूमा जर्मनी उन्नाइसौं स्थानमा छ भने अमेरिका एक्काइसौं स्थानमा छ चीनको यो सूची बनाउँदा विश्वभर चीनको प्रभाव थाहा पाउन अनुसन्धान टोलीले यसलाई नौ वर्गमा विभाजन गरेको थियो यसमा उच्च शिक्षा घरेलु राजनीति आर्थिक सम्बन्ध परराष्ट्र नीति सैन्य सहयोग मिडिया प्रविधि र सांस्कृतिक सम्बन्ध समावेश छन् मिडिया रिपोर्टका अनुसार डबल थिङ्क ल्याब्सका सह संस्थापक र सीईओ मिन वेन हुले चीनको प्रभावका विभिन्न पक्षहरूमा जनचेतना अभिवृद्धि गर्न डेटाबेस तयार गरिएको बताएका छन् यसले चीनलाई दवाब दिने विभिन्न तरिकाको बारेमा पनि धेरै जानकारी दिन सक्ने उनले बताएका छन् यस सूचीमा पाकिस्तान नम्बर एक हुनुको मुख्य कारण देशमा चीन पाकिस्तान इकोनोमिक करिडोरको उपस्थिति हो यो करिडोर बेजिङको बेल्ट एन्ड रोड पहलको केन्द्रबिन्दु हो जसमा विगत दश वर्षमा पूर्वाधार परियोजनाको विकासमा चिनिया संस्थाको आर्थिक सहयोग समावेश छ यही कारणले गर्दा चीनमाथि पाकिस्तानको निर्भरता निकै बढ़ेको छ सूचीमा चीनको दक्षिणी छिमेकी देश नेपाल भने समेटिएको छैन दक्षिण एसियामा प्रभावित मुलुकमा पाकिस्तान अफगानिस्तान बंगलादेश र भारत रहेका छन् जसमा अफगानिस्तान अड़तीसौ बंगलादेश चौवन्नौ र भारतलाई पचपन्नौमा प्रभावित मुलुकका रूपमा देखाइएको छ